कहिलेकाहीँ अब विद्यार्थी युनियनहरूकै बिचमा चाहिँ झगडा झडप हुने कुराले पनि असर गरिराखेका हुन्छ विश्वविद्यालयमा। तर यति हुँदाहुँदै पनि मैले थोरै निवेदन चाहिँ गर्नैपर्छ, अब भ्रातृ सङ्गठनहरूलाई बन्देजै लाउन सकिने अवस्था त हुँदैन होला हाम्रो अब संवैधानिक कानुनी प्रावधानहरूले गर्दाखेरि, तर उहाँहरूलाई निश्चित किसिमको आचार संहितामा बाँध्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसो गरेर उहाँहरूले पनि आफ्नो युनियन पनि गर्ने तर डुज एन्ड डन्स होइन, के गर्न हुने के गर्न नहुने, के गर्न पाउने के गर्न नपाउने, यो चाहिँ नि कानुनी हिसाबले आचार संहिता चाहिँ हामीले तोकिदिन सक्यौँ भने त्यसले पनि धेरै सुधार हुन्छ जस्तो मलाई लाग्छ। म कहाँ पनि विद्यार्थी युनियनहरू संयुक्त रूपमा एक्ला एक्लै आइरहनुहुन्छ, उहाँहरूको चाहिँ यसो चिन्ता चासो सुन्दाखेरि चाहिँ म अलि आशावादी भएको छु। उहाँहरू पनि विश्वविद्यालयको चाहिँ पठन पाठनको प्रक्रिया निरापद चल्नुपर्छ, निर्वाध चल्नुपर्छ, त्यसमा चाहिँ असर पुग्नु हुँदैन, विश्वविद्यालयको चाहिँ प्रगतिमा घाटा हुने ढङ्गले विद्यार्थीहरूले चाहिँ चल्नु हुँदैन, हामी चल्दैनौँ, अबदेखि तालाबन्दी हामी गर्दै गर्दैनौँ, त्यो किसिमले चाहिँ गुरुहरूलाई अपमान गर्ने काम गर्दै गर्दैनौँ भनेर वचनबद्धता पनि मलाई दिनु पनि भएको छ। त्यस कारण अलिकति म आशावादी छु, तथापि यसलाई आचार संहिता चाहिँ कानुनमा तय गरिदिनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई यसमा चाहिँ लाग्छ। अब यो गुरुहरूलाई अपमान गर्ने प्रसङ्ग भनेको त यो हाम्रो संस्कृति अनुकूल पनि होइन, तर कसरी अब यो चिज भइराखेका छ, मैले पहिले पनि भने गुरुलाई हामी चाहिँ त्रिदेवको प्रतीक मान्छौँ होइन, हाम्रो एउटा हिन्दू संस्कृतिको हिसाबबाट हेर्दाखेरि, तर पनि निरन्तर अब पूर्वाञ्चल विश्वविद्यालय पनि दुर्व्यवहार भएको कुरा आयो, त्रिवेणीमा दुर्व्यवहारको कुरा आयो, काठमाडौँ विश्वविद्यालयमा पनि चाहिँ निरन्तर धम्की भनेको पनि दुर्व्यवहार हो, त्यो कुराहरू आयो। यसलाई चाहिँ रोक्नका निम्ति पार्टीहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्ने अवस्था छ भने आफ्ना आफ्ना चाहिँ भारतीय सङ्गठनहरूलाई हामी निर्देशित गर्छौँ, उनीहरूलाई चाहिँ प्रशिक्षित गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुपर्ने आवश्यकता छ भने कानुनबाट आचार संहिता चाहिँ नि तोकिदिनुपर्ने आवश्यकतातर्फ पनि ध्यानाकर्षण भएको कुरा चाहिँ नि म यहाँलाई निवेदन गर्न चाहन्छु।